बीबीएस सेकेन्ड इयर, बीबीएस फोर्थ इयर तथा एमबीएस सेकेन्ड सेमेस्टर अन्तर्गत मास्टर बजेट च्याप्टरमा छौं हामी। र यस च्याप्टरमा आज मैले यहाँहरुसँग एउटा नन म्यानुफ्याक्चरिङ कन्सर्नसँग सम्बन्धित क्वेशन लिएर उपस्थित भएको छु। र यो क्वेशनमा हामीलाई लास्ट मन्थ सम्मको ब्यालेन्स सिट दिएको छ। अनि त्यस्तै पास्ट सेल्स एन्ड मर्चेन्डाइज सेल्स बजेट भनेर हामीलाई चाहिँ सेल्स को पनि रेभिन्यू को बजेट दिएको छ। त्यस्तै मर्चेन्डाइज पर्चेज बजेट भनेर मर्चेन्डाइज पर्चेज बजेट पनि आफैले बनाएर दिएको छ। र सँगसँगै हामीलाई यो क्वेशनमा रिक्वायरमेन्ट सोधेको भनेको क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेट फर फर्स्ट 3 मन्थ अफ द इयर भनेर 3 महिनाको प्रिपेयर गर्न भनेको छ। र सँगसँगै हामीलाई अझै फर्दर इन्फर्मेसनहरु के दिएको छ भने 20% अफ द सेल्स विल बी इन क्याश भन्छ। क्याशमा चाहिँ 20% हो रे हैन, एन्ड 80% अन क्रेडिट र 80% चाहिँ क्रेडिट सेल्स छ भन्छ। अनि क्रेडिट सेल्स विल बी रियलाइज 50% इन द मन्थ अफ सेल्स भन्छ। र 50 क्रेडिट सेल्स मध्येको 50% चाहिँ के हुन्छ त भन्दा सेम मन्थमा कलेक्सन हुन्छ भनेको छ। यो हामी यहाँनिर अहिले क्याश कलेक्सनमा देखाइहाल्छौं हैन। तसर्थ सबभन्दा सुरुमा हामी यो क्वेशनमा चाहिँ क्याश बजेटबाट स्टार्ट गर्नुपर्ने हुनाले क्याश बजेट हामी सुरु गर्छौं। र क्याश बजेट सुरु गर्दा ओपनिङ ब्यालेन्स अफ क्याशबाट सुरु गर्छौं है। ओपनिङ क्याश ब्यालेन्स, ओपनिङ क्याश ब्यालेन्स भनेर हामीलाई लास्ट मन्थको ब्यालेन्स सिटमा 46,000 दिएको छ। यो 46,000 हामी चाहिँ जनवरीमा लेख्यौं हैन। यहाँ डिसेम्बरको लागि चाहिँ क्लोजिङ क्याश ब्यालेन्स दिएको, त्यो डिसेम्बरको क्लोजिङ क्याश ब्यालेन्स भनेको चाहिँ जनवरीको ओपनिङ हुन्छ, तसर्थ हामी यहाँ राख्यौं हैन। अनि यसमा हामी एड गर्नुपर्ने हुन्छ क्याश सेल्स एन्ड कलेक्सन। अब क्याश सेल्स एन्ड कलेक्सन भन्ने बित्तिकै अघि सेल्स को कुरा आएको थियो। सेल्स को कलेक्सन पोलिसी चाहिँ कस्तोसँग भर पर्छ हैन। तसर्थ 20% सेल्स विल बी इन क्याश भनेको छ। तसर्थ मैले यहाँनिर के गरे भने क्याश सेल्स भनेर 20% देखाएँ। जति पनि जनवरी फेब्रुअरी मार्च को सेल्स छ त्यसको हामी 20% गरेर राखिदिन्छौं। सबभन्दा सुरुमा हेरौं, यहाँ जनवरीमा 5 लाख छ। अनि त्यो 5 लाख को 20% लाई हामी यहाँ देखाउनु पर्ने हुन्छ। 5 to the 10 भने 1 लाख हो हैन। त्यस्तै फेब्रुअरीमा 6 लाख दिएको छ सेल्स, अनि 6 लाख को हामी 20% गर्छौं, यो भने 1,20,000 हुन्छ। अनि त्यस्तै मार्चमा हामीलाई 8 लाख दिएको छ। 8 लाख को 20% भने चाहिँ 1,60,000 हुन्छ। यसरी हामी 3 महिनामा चाहिँ क्याश सेल्स लाई राख्यौं। अब बाँकी फेरि कलेक्सन भनेर कलेक्सन फ्रम डेटर्स, डेटरबाट कलेक्सन गर्ने बेलामा अब कस्तो पोलिसी दिएको छ हेरौं। 50% इन द मन्थ अफ सेल्स भनेको छ। 50% चाहिँ सेम मन्थको कुरा भयो, जुन महिनामा सोल्ड गरिन्छ त्यही महिनामा कलेक्सन हुन्छ। 30% इन द नेक्स्ट मन्थ अफ सेल्स। अब 30% चाहिँ नेक्स्ट मन्थमा हुन्छ रे। नेक्स्ट मन्थ। अनि अझ त्यो भन्दा पछि के छ भने 18% इन द फलोइङ मन्थ अफ सेल्स भनेको छ। 18% नेक्स्ट फलोइङ मन्थ को कुरा छ हैन। अनि एन्ड ब्याड डेब्ट विल अमाउन्ट टु 2% अफ क्रेडिट सेल्स भनेको छ। तसर्थ मैले यहाँ सजिलोको लागि यहाँनिर 2% चाहिँ ब्याड डेब्ट भनेर लेख्छु है। तर हामी यहाँ भित्र चाहिँ अमाउन्टहरु देखाउँदैनौं हैन। र ब्याड डेब्ट को अमाउन्ट चाहिँ के हुन्छ भने हामी क्याल्कुलेसन गरेर अलग्गै कतै लेखेर राखेको राम्रो। मैले यहाँनिर पछाडी कतै ब्याड डेब्ट भनेर देखाइदिउँला। अनि त्यो चाहिँ पछि हामी यो ब्याड डेब्ट को रकमलाई चाहिँ हामी पछि के गर्छौं भने इन्कम स्टेटमेन्ट प्रिपेयर गर्ने बेलामा देखाउनु पर्ने हुन्छ। तसर्थ सबभन्दा सुरुमा हामी अब कहाँ जाउँ भने जनवरीको सेल्समा हेरौं। जनवरीको सेल्स हामीलाई 5 लाख दिएको थियो र 5 लाख को 80% जुन 5 लाख छ
त्यो 5 लाखको हामी 20% छ के रे क्याश सेल्स भनेर गयो र 80% चाहिँ के छ क्रेडिट सेल्स छ। त्यो 80% जुन क्रेडिट सेल्स छ यो 4 लाखको क्रेडिट सेल्सको 50% सेम मन्थ भन्दैछ, तसर्थ यहाँ 2 लाख लेख्छौँ हामी। त्यस्तै यो 4 लाखको 30% नेक्स्ट मन्थ भन्दैछ, तसर्थ फेब्रुअरीमा लानुपर्छ। 30% भने कति हुने भयो 1,20,000 हुने भयो हैन। अब 4 लाखको 18% गर्नु पर्यो। 4 लाखको 18% गर्दा हाम्रो 72,000 आउँछ। यो नेक्स्ट फलोइङ मन्थमा जान्छ। अब यो मार्च मन्थको ब्याड डेब्ट भनेको 2% हो हैन। 2% हो भने हामी के गर्छौं भने त्यो 4 लाखको अघिको जुन 4 लाख थियो त्यसको हामी 2% को कुरा गर्छौं। यो 8,000 भनेको के हुन्छ त भन्दा ब्याड डेब्ट। तसर्थ मैले के गर्दिए भने यहाँनिर कन्फ्युजन नहुनु होला, मैले यहाँ यो मार्चको लागि ब्याड डेब्ट भनेको चाहिँ यो ब्याड डेब्टको कुरा मार्चको ब्याड डेब्ट 8,000 हो, जो हामीलाई पछि इन्कम स्टेटमेन्टमा चाहिन्छ हैन, तसर्थ लेखेँ मैले। अनि त्यस्तै हामी अब के गर्ने भयौं भने फेब्रुअरीमा जाने भयौं। अब फेब्रुअरीको सेल्समा हेरौं। फेब्रुअरीको सेल्स हामीलाई 6 लाख दिएको छ। अब यो 6 लाखको 20% क्याश भयो, तसर्थ यहाँ हामी देखायौं। यसमध्ये 1,20,000 चाहिँ हाम्रो क्याश गयो अनि अब हाम्रो 4,80,000 बच्यो। 4,80,000 को 50% चाहिँ सेम मन्थ भनेको हुनाले फेब्रुअरीमै आउँछ यो 2,40,000। त्यस्तै यो 4,80,000 को 30% फेरि नेक्स्ट मन्थ भनेको छ, तसर्थ यसको चाहिँ हामी 30% गर्छौं। 1,44,000 आउँछ हैन। अनि जुन हाम्रो अघिको 4,80,000 थियो यो 4,80,000 को 18% हाम्रो यो के रे अप्रिलमा जानुपर्ने। तर अप्रिलको हामी यहाँ सो गर्दै छैनौं भन्नुको अर्थ जुन बाँकी बचेको यो 20% छ त्यो 20% पुरै हामी के गर्छौं त भन्दा एकाउन्ट रिसिएबल भनेर देखाउनु पर्ने हुन्छ। तसर्थ यसको चाहिँ हामी 20% भनेर कति हुन्छ 96,000 हुन्छ। त्यो 96,000 लाई हामी एकाउन्ट रिसिएबल भनेर यहाँ देखाउँछौं, किनकि मार्च पछि अप्रिल महिनाको चाहिँ हामीसँग अहिले केही पनि छैन। अप्रिल मन्थमा चाहिँ कलेक्सन हुन सक्छ, ब्याड डेब्ट नहुन सक्छ, तसर्थ हामी एकाउन्ट रिसिएबल भनेर देखायौं। त्यस्तै हामी जानु पर्यो अब मार्चमा। हामीसँग मार्चको सेल्स भनेर हामीलाई 8 लाख गिभन छ। यो 8 लाखको हामी के गर्छौं भने 20% क्याश सेल्स भइहाल्यो, त्यो 1,60,000 हामी यहाँबाट घटाउँछौं। बाँकी बचेको 6,40,000। यो 6,40,000 क्रेडिट सेल्स मध्ये 50% चाहिँ सेम मन्थमा कलेक्सन हुने हो, तसर्थ 3,20,000 चाहिँ हामी सेम मन्थमा देखाउँछौं। र त्यसपछि हामी 30% नेक्स्ट मन्थ भनेको अप्रिलमा जानुपर्छ हैन। अब यो अप्रिलको यहाँ हामीसँग केही पनि छैन इन्फर्मेसन भने बाँकी बचेको यो 3,20,000 जुन छ त्यो सबैलाई हामी एकाउन्ट रिसिएबल भनेर देखाइन्छ। यो किनकि यो भन्दा फर्दर मन्थहरुमा चाहिँ के हुन सक्छ त भन्दा कलेक्सन हुन सक्छ, तसर्थ यसलाई ब्याड डेब्ट भनेर सो गर्न मिल्दैन। अब जनवरी भन्दा अगाडि जाउँ, डिसेम्बरलाई हेरौं। डिसेम्बरको सेल्स भनेर हामीलाई 6 लाख गिभन छ। अब यो 6 लाखको 20% चाहिँ क्याश सेल्स भयो, तसर्थ हामी 80% छुट्याउनु पर्यो। 4,80,000 भयो। त्यो 4,80,000 को 50% चाहिँ सेम मन्थ भनेको छ भने डिसेम्बरमै कलेक्सन भयो। तर यही 4,80,000 को 30% चाहिँ नेक्स्ट मन्थ भनेको छ भने जनवरीमा आउँछ, तसर्थ यसको 30% तिर जानु पर्यो। यो 1,44,000 भयो हैन। अब जुन अघिको 4,80,000 थियो यसको हामी 18% लाई यहाँ हाम्रो फेब्रुअरीको नेक्स्ट फलोइङ भनेको छ, तसर्थ डिसेम्बरबाट नेक्स्ट मन्थ जनवरी भयो। अनि त्यसपछि फेरि 18% भने चाहिँ नेक्स्ट फलोइङ मन्थ भनेको हुनाले यहाँनिर फेब्रुअरीमा आउने भयो। 86,400 यहाँ देखाइन्छ। र जुन 2% बाँकी रहन्छ 2% भनेको चाहिँ हाम्रो 9600 हुन्छ।
यो 9600 भनेको चाहिँ फेब्रुअरीको लागि के हुन्छ त भन्दा ब्याड डेब्ट हुन्छ। यहाँनिर मैले त्यसो भने फेब्रुअरीको ब्याड डेब्ट भनेर 9600 लाई देखाइदिन्छु। त्यस्तै हामी अब फेरि डिसेम्बर भन्दा अगाडि हामी जान्छौँ नोभेम्बरमा। अब नोभेम्बरको हामीलाई सेल्स दिएको छ 4 लाख। अब 4 लाख को हाम्रो 20% चाहिँ क्याश सेल्स हो, तसर्थ 80% छुट्याउनु पर्यो क्रेडिट। र यो 3,20,000 हुन्छ हैन। यो 3,20,000 को हामी के गर्छौं भने 50% चाहिँ नोभेम्बरमा नै कलेक्सन हुन्छ हैन। यो 3,20,000 को 50% चाहिँ नोभेम्बरमै कलेक्सन हुन्छ र 3,20,000 को 30% चाहिँ नेक्स्ट मन्थ भने डिसेम्बरमा कलेक्सन हुन्छ र 3,20,000 को 18% चाहिँ नेक्स्ट फलोइङ मन्थ भने जनवरीमा हुन्छ। तसर्थ यसको हामी 18% गर्छौं। यो हाम्रो चाहिँ 57,600 आउँछ। अब 2% ब्याड डेब्ट हामी फेरि देखाउनु पर्ने हुन्छ। यो 2% भनेको फेरि यो जनवरीको लागि, जनवरीको ब्याड डेब्ट 4600 हुन आउँछ। यसरी हामी ब्याड डेब्टहरु पनि छुट्यायौं, अकाउन्ट रिसिभेबलहरु पनि निकाल्यौं र यहाँ ब्याड डेब्ट भनेर मैले यहाँ लेखे पनि भित्र हामी लेखेर जोड्न मिल्दैन, किनकि त्यो नउठ्ने रकम हो। त्यसलाई चाहिँ एज ए एक्सपेन्सेस को रूपमा चाहिँ पछि हामी इन्कम स्टेटमेन्टमा शो गर्नुपर्ने हुन्छ। अब यहाँ केही अरु पनि क्याश रिसिप्टहरु छन् भने त्यसलाई यहाँ शो गर्नुपर्ने हुन्छ। एकपल्ट क्वेशनलाई निहाल्नुपर्छ, क्वेशन विचार गरौँ। पर्चेज अफ मर्चेन्डाइज को कुरा छ, एडमिनिस्ट्रेटिभ एन्ड डिस्ट्रिब्युसन कस्ट को कुरा छ हैन। कतै एसेट्सहरु सोल्ड गरेको छ भने अनि शेयरहरु इस्यु गरेको छ भने, त्यस्तै डिभिडेन्डहरु रिसिभ भएको छ भने, इन्ट्रेस्टहरु रिसिभ भएको छ भने देखाउनु पर्छ। तर अहिले यहाँ हामीसँग चाहिँ क्वेशनमा केही पनि छैन, तसर्थ यसलाई हामी यहाँ टोटल गर्ने ठाउँ राख्छौं। यसलाई ए ले डिनोट गरेर हामी टोटल क्याश अभाइलेबल या हामी पछि जोडौँला, किनकि जोड्न मिल्यो भने पनि जनवरीको मात्रै हुन्छ, फेब्रुअरी र मार्चको ओपनिङ ब्यालेन्स नै छैन, तसर्थ हामी अहिले जोड्न सक्दैनौं। त्यसपछि हामी यो क्याश डिस्बर्समेन्टमा जान्छौं। अब क्याश डिस्बर्समेन्टमा क्याश पेमेन्टहरुको कुरा हो, तसर्थ यहाँ मर्चेन्डाइज पर्चेजको चाहिँ पेमेन्टको पोलिसी के छ त्यसलाई पनि हेर्नुपर्छ हैन। पर्चेज अफ मर्चेन्डाइज विल बी पेड इन द नेक्स्ट मन्थ अफ पर्चेज भनेको छ, तसर्थ यहाँनिर मैले पेमेन्ट फर पर्चेज भनेर लेखेँ हैन। पेमेन्ट फर पर्चेज अफ मर्चेन्डाइज। अब यो चाहिँ के भन्दैछ भने नेक्स्ट मन्थमा मात्रै के हुन्छ त पेमेन्ट हुन्छ भनेको छ, तसर्थ हामीलाई यहाँ जति दिएको छ त्यसलाई चाहिँ नेक्स्ट मन्थ गर्दै जान्छौं है। जस्तो जनवरीमा हामीलाई 3,60,000 दिएको छ, जनवरीमा पर्चेज गरेको कुरा नेक्स्ट मन्थमा पेमेन्ट गरिन्छ भन्नुको अर्थ यी फेब्रुअरीमा हामी 3,60,000 पेमेन्ट गर्छौं। त्यस्तै फेब्रुअरीको जुन छ त्यो चाहिँ हाम्रो 4,80,000 मार्चमा हामी पेमेन्ट गर्छौं। अनि मार्चको जुन 3,60,000 छ त्यो 3,60,000 एकाउन्ट पेएबलको रूपमा चाहिँ हामी के गर्छौं भने रिमार्क कलममा राख्छौं। र जनवरीमा राख्ने बेलामा हामी डिसेम्बरबाट राख्नुपर्ने हुन्छ डिसेम्बरको पर्चेजलाई, जसलाई यहाँनिर एकाउन्ट पेएबल भनेर पनि ब्यालेन्स सिटमा देखाइएको हुन्छ लास्ट इयरको ब्यालेन्स सिटमा हैन। तसर्थ यहाँ ब्यालेन्स सिटमा एकाउन्ट पेएबल भनेर चाहिँ 3 लाख दिएको छ र एकाउन्ट रिसिएबल तर्फको जुन फिगर छ त्यो पनि हामी जोडेर टोटल हेर्नुपर्ने हुन्छ। यति तीनवटा फिगर जोड्दा यहाँको एकाउन्ट रिसिएबल सँग चाहिँ बराबर आउनुपर्छ। अब त्यसपछि पेमेन्ट फर पर्चेज पछि हामी कहाँ जान्छौं भने अरु पनि केही पेमेन्टहरु छन् भने त्यो खोज्छौं पहिले। यहाँनिर जस्तो एडमिनिस्ट्रेटिभ एन्ड डिस्ट्रिब्युसन कस्ट अदर देन डेप्रिसिएसन भनेर हामीलाई दिएको छ 30% अफ ग्रस सेल्स भनेको छ हैन। तसर्थ यहाँनिर हामी एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेख्यौं। अब एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको चाहिँ डेप्रिसिएसन 3500 छ रे,
यो चाहिँ अदर देन डेप्रिसिएसन भनेको हुनाले यसलाई केही पनि गर्नु परेन। हामी जति सेल्स छ त्यसको चाहिँ 30% गरेर यहाँ देखाउनु पर्ने हुन्छ, 30% अफ सेल्स। अब सेल्स हामीसँग जस्तो जनवरीमा 5 लाख छ त्यसको 30% गर्नु पर्यो। अब यहाँनिर हामीलाई चाहिँ कहिले पेमेन्ट गर्ने भन्ने कुरा पनि विचार गर्नुपर्ने हुन्छ हैन। एन्ड दे विल बी पेबल इन द मन्थ वेन ड्यू भनेको छ, त्यही भएर सेम मन्थकै कुरा हो। अनि यहाँ 5 लाख दिएको छ भने यो 5 लाख दिएको छ भने 5 लाखको 30% भने तपाईको 1,50,000 भयो। अनि त्यस्तै फेब्रुअरीमा छ 6 लाख, त्यसको हामी 30% गर्नु पर्यो, यो 1,80,000 हुन आउँछ। त्यस्तै अर्को छ 8 लाख, 8 लाखको 30% गर्नु पर्यो, यो 2,40,000 हुन आउँछ। अझ पनि हामीसँग पेमेन्टहरु के छन् त्यो विचार गर्नुपर्छ हैन। जस्तो मिनिमम क्याश ब्यालेन्स मेन्टेन गर्नुपर्ने छ 30,000। अनि एन्ड मर्चेन्डाइज इन्भेन्ट्री सफिसिएन्ट टु मिट नेक्स्ट मन्थ सेल्स भनेको छ। यो पछि हामी चाहिँ इन्कम स्टेटमेन्ट अनि ब्यालेन्स सिट प्रिपेयर गर्ने बेलामा यो चाहिन्छ हैन। त्यस्तै कम्पनी विल बाई अ मेसिन एट अ कस्ट अफ रुपीज 1,50,000 अन जनवरी भनेको छ। तसर्थ यहाँनिर पेमेन्ट फर मेसिनरी पर्चेज तपाईको जनवरीमा हो। तसर्थ यहाँनिर हामी 1,50,000 भनेर फेरि मेसिनरी पर्चेजलाई देखाउँछौं भने एन्ड पे अ डिभिडेन्ड अफ रुपीज 50,000 इन मन्थ अफ फेब्रुअरी भनेको छ। यहाँनिर पेमेन्ट अफ डिभिडेन्ड भनेर लेखे मैले। अब डिभिडेन्ड फेब्रुअरीमा 50,000 पेमेन्ट गर्ने भनेको छ। तसर्थ मैले फेब्रुअरीमा यहाँनिर 50,000 देखाइदिएँ। अब हामीसँग कम्पनीको चाहिँ यो बैंकसँग भएको एग्रिमेन्टको इन्फर्मेसन छ हैन। अरु पेमेन्टहरुको इन्फर्मेसनहरु केही पनि छैन। तसर्थ हामी यसलाई चाहिँ टोटल गर्न सक्छौं अब हैन। बी भनेर टोटल क्याश डिस्बर्समेन्ट यो पनि हामी टोटल गर्नु पर्यो। यो भने हामीसँग यहाँ ओपनिङ क्लोजिङ केही पनि लेख्नु पर्ने हुँदैन। तसर्थ यसलाई हामी टोटल गरेर यहाँ लेख्न सक्छौं। यो हामी टोटल गरिसकेपछि अब ए माइनस बी गरेर सरप्लस र डेफिसिट हामी क्याल्कुलेसन गर्छौं हैन, यो दुईटाको डिफरेन्सलाई। त्यस्तै हामीसँग यदि डेफिसिट भयो भने बोरोइङ गर्नुपर्ने हुन्छ। त्यस्तै हामी बोरोइङ गरेका छौं भने त्यसलाई पछि हामी रिपेमेन्ट पनि गर्नुपर्ने हुन्छ र पेमेन्ट भनेको आउटफ्लो भएको हुनाले माइनसमा लेखेँ। र सँगसँगै इन्ट्रेस्ट पनि पेमेन्ट गर्नुपर्ने हुन्छ। तसर्थ इन्ट्रेस्ट एक्सपेन्सेसलाई पनि मैले यहाँनिर के गर्ने भए माइनस गर्ने भए। अब त्यसपछि हामीसँग आउने ब्यालेन्स भने मिनिमम अर क्लोजिङ क्याश ब्यालेन्स। अब हामी यो जस्तो ए बाट बी लाई घटाएर हेर्छौं हैन। ए बाट बी भने 6 लाख छ हैन। यो घटाउँदा हाम्रो चाहिँ 52,000 चाहिँ 52,400 चाहिँ नेगेटिभमा आउँदैछ। 52,400 हाम्रो नेगेटिभमा आउँदैछ, डेफिसिट आयो हैन। अब हामी क्वेशनमा के ख्याल गर्नुपर्छ भने मिनिमम क्याश ब्यालेन्स कति मेन्टेन गर्नुपर्ने हो त। यहाँ मिनिमम क्याश ब्यालेन्स भनेर हामीलाई 30,000 मेन्टेन गर्नुपर्ने दिएको छ हैन। तसर्थ यो आफै नेगेटिभमा छ। जिरो ब्यालेन्स आउन पनि हामी यति लोन लिनै पर्छ हैन। अझै त्यसमा मिनिमम क्याश ब्यालेन्स चाहिँ 30,000 मेन्टेन गर्नुपर्ने छ भने अझै हामी यसमा 30,000 पनि के गर्नु पर्यो त भन्दा प्लस गरेर हेर्नु पर्यो। यसो गर्दा 82,400 त हामीलाई निडेड छ। 82,400 हामीले लोन लिनुपर्ने हुन्छ। तर लोन लिने बेलामा कतिको मल्टिपलमा पाइन्छ भन्ने कुरा पनि विचार गर्नुपर्छ हैन। तसर्थ क्वेशनले भनेको छ द बोरोइङ विल बी इन अ मल्टिपल अफ 10,000 भनेको छ।
तसर्थ हामी 82,400 चाहिँ लोन पाउँदैनौँ, कि त 80 पाउँछौँ कि त 90 पाउँछौँ। तसर्थ हामी चाहिँ 90,000 चाहिँ लोन लिनुपर्ने हुन्छ। अनि एन्ड पेमेन्ट इज रुपिज 1000 भनेको छ, 1000 को मल्टिपलमा भन्छ हैन। अनि त्यसपछि हामीलाई के भन्छ भने द बैंक विल चार्ज 12% पर एनम एज इन्ट्रेस्ट भनेको छ। अनि अन द एमाउन्ट अफ लोन ड्यू भन्दैछ हैन। तसर्थ चाहिँ हामीले चाहिँ जहिले लोन तिर्न सक्छौँ त्यतिखेर हामी चाहिँ इन्ट्रेस्ट पनि तिर्छौँ सँगसँगै। अहिले हामी यहाँ तिरिरहनु पर्दैन हैन। अहिले हामी लोन लियौँ र पेमेन्ट गर्न सक्ने अवस्था छैन, इन्ट्रेस्ट पहिले अहिले हामीले तिर्दैनौँ। तसर्थ यसलाई घटाउँछौँ, पहिले कति ब्यालेन्स रहन्छ त्यसलाई हामी क्लोजिङ क्यास ब्यालेन्स भनेर देखाउनु पर्ने हुन्छ। र यो हाम्रो 37,600 आउने रहेछ। र यो चाहिँ हाम्रो के भइदियो त भन्दा 30,000 चाहिँ मिनिमम क्यास ब्यालेन्स मेन्टेन गर्नुपर्ने थियो, तर लोनको चाहिँ जुन मल्टिपल दिएको छ त्यो मल्टिपलको कारणले गर्दा 37,600 चाहिँ एक्स्ट्रा भयो। यो जुन हाम्रो जनवरीको क्लोजिङ छ त्यसलाई हामी फेब्रुअरीको ओपनिङको रूपमा यहाँ माथि हामी ट्रान्सफर गर्छौँ। फेरि हामी यसलाई टोटल गर्नुपर्ने हुन्छ हैन। 1,20,000 प्लस 2,40,000 फेरि 1,20,000 86,400 र यसो गर्दा हाम्रो चाहिँ यो कति आउँछ भन्दा 6,04,000 आउँदो रहेछ। अनि यो हाम्रो चाहिँ ए रिजल्ट र बी हामीसँग यहाँ छ यो 5,90,000। यसलाई हामी लेस गर्यौँ भने 14,000 हाम्रो के आउने रहेछ त भन्दा सरप्लस आउँदैछ। र सरप्लस 14,000 आयो भने हामीले मिनिमम क्यास ब्यालेन्स मेन्टेन गर्नुपर्ने 30,000 हो, अझै हामीलाई पुग्दै छैन। तसर्थ अब 14,000 हामीसँग अलरेडी छ र हामीले चाहिँ मेन्टेन गर्नुपर्ने 30,000 हो भने अब कति पुग्दैन त त्यो हामी 30,000 बाट घटाउँछौँ, 16,000 चाहिँ हामीलाई अझै पुग्दैन। त्यसो भने हामी 16,000 लोन लिनुपर्ने कन्डिसन छ, तर लोन लिने बेलामा 10,000 को मल्टिपलमा पाइने हुनाले हामी अझ पनि 20,000 लोन लिनुपर्ने हुन्छ। र 20,000 लोन लियौँ, अहिले हामी पेमेन्ट गर्न सक्ने अवस्था छैन, इन्ट्रेस्ट पनि हामी अहिले तिर्दैनौँ। तसर्थ यो ब्यालेन्स भनेको हाम्रो 34,000 हुन आउँछ। र फेरि यो 34,000 चाहिँ हामी ओपनिङ ब्यालेन्स अफ मार्च भनेर यहाँ ट्रान्सफर गर्छौँ हैन। फेरि हामी यो मार्चको पनि टोटल गर्नुपर्ने हुन्छ। 34,000 प्लस अनि 1,60,000 प्लस 3,20,000 प्लस 1,44,000 प्लस 72,000 र यसो गर्दा हाम्रो यो टोटल चाहिँ 7,30,000 आउँछ। र यो 7,30,000 यो 7,20,000 र यसको डिफरेन्स भने चाहिँ 10,000 आउँछ, तर पोजिटिभमा आउँछ। अब हाम्रो मिनिमम क्यास ब्यालेन्स मेन्टेन गर्नुपर्ने हामीले चाहिँ 30,000 हो, तर हामीसँग चाहिँ सरप्लस भनेको कति आयो त भन्दा 10,000 मात्रै आयो। तसर्थ हामी यो कन्डिसनमा पनि 20,000 लोन लिएर हामी मिनिमम क्यास ब्यालेन्स 30,000 चाहिँ मेन्टेन गर्नै पर्छ। र सँगसँगै हामी के ख्याल गरौँ भने यहाँनिर मैले पछिको लागि सजिलो होस् भनेर आउटस्ट्यान्डिङ इन्ट्रेस्ट पनि क्याल्कुलेसन गरेर यो बोरोइङको इन्ट्रेस्ट पनि क्याल्कुलेसन गरेर देखाउँछु। जस्तो सुरुमा हामी 90,000 लोन लियौँ र कति 12% पर एनम छ क्यारे। 90,000 लोन लियौँ हामी, जनवरीको फेब्रुअरीको र मार्चको इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हुन्छ। तसर्थ मैले यहाँ क्याल्कुलेसन गरेर देखाउने भएँ, तपाईहरु विचार गर्नु होला। जस्तो हामी 90,000 लोन लिएका छौं इन्टु 12%, अब 12% एक वर्षको हाम्रो 10,800 हुन्छ। तर हामी 3 महिनाको मात्रै निकाल्नु पर्ने हुनाले पहिले हामी यसलाई डिवाइड 12 गर्यौं भने 1 महिनाको आउँछ, इन्टु 3 गर्यौं भने तपाईको 3 महिनाको आउँछ हैन। तसर्थ यसलाई हामी यहाँ चाहिँ ड्यू इन्ट्रेस्ट भनेर यहाँनिर 2700 गर्यौं, अझै प्लस, किनकि हामी फेब्रुअरीमा फेरि 20,000 लोन लिएका छौं र यसको हामी 2 महिनाको इन्ट्रेस्ट तिर्नु पर्ने हुन्छ। तसर्थ पहिले 12% गरौं, 1 वर्षको इन्ट्रेस्ट, डिवाइड बाइ 12 गरौं, 1 महिनाको इन्ट्रेस्ट, इन्टु 2 गरौं, 2 महिनाको इन्ट्रेस्ट भने 400 हुन्छ। त्यस्तै अझै हाम्रो चाहिँ मार्चमा पनि 20,000 लोन लिएका छौं अनि 20,000 को हामी 12% गर्यौं 2400 हुन्छ, अनि डिवाइड बाइ 12 गरे हाम्रो 1 महिनाको इन्ट्रेस्ट भने 200 हुन्छ। तसर्थ यो 200 लाई पनि हामी ड्यू इन्ट्रेस्ट भनेर अर्थात आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर लेख्छौं। तर यो पछि हामी लायबिलिटीमा पनि देखाउनु पर्ने हुन्छ, जुन बजेटेड ब्यालेन्स सिट बनाउँछौं त्यहाँ पनि देखाउनु पर्ने हुन्छ।
र त्यस्तै हामी इन्कम स्टेटमेन्ट प्रिपेयर गर्ने बेलामा पनि यसलाई चाहिँ ड्यू इन्ट्रेस्ट भनेर देखाउनु पर्ने हुन्छ। यहाँ हामीलाई दिएको क्वेसनमा ग्रस प्रफिटको पर्सेन्टेज दिएको छैन र ग्रस प्रफिटको पर्सेन्टेज हामी निकाल्नुपर्ने हुन्छ र यो ग्रस प्रफिट नदिए पनि हामीलाई मर्चेन्डाइज पर्चेज बजेट दिएको हुनाले हामी मर्चेन्डाइज पर्चेज बजेटको हेल्पबाट हामी ग्रस प्रफिट निकाल्नुपर्ने हुन्छ, रेट ग्रस प्रफिटको पर्सेन्टेज निकाल्नुपर्ने हुन्छ। तसर्थ हामी मर्चेन्डाइज पर्चेज बजेटको स्पेसिमेन फर्मेट बनायौँ। सबभन्दा सुरुमा हामी सेल्स रेभिन्यू लेख्छौँ। अब सेल्स रेभिन्यू हामीसँग जस्तो नोभेम्बरदेखिको सबै लेख्दा राम्रो भयो होइन। नोभेम्बर 4 लाख भयो, डिसेम्बरको 6 लाख, अनि त्यस्तै जनवरीको 5 लाख छ, अनि फेब्रुअरीको 6 लाख। अब हामीलाई यो डिसेम्बर र जनवरीको दुईवटा सेल्सबाट चाहिँ हामीलाई के आउँछ त भन्दा क्लोजिङ स्टक, यो ग्रस प्रफिटको पर्सेन्टेजहरू हामी निकाल्न सक्छौँ। यसमा हामी लेस गर्छौँ ग्रस प्रफिटलाई। अब ग्रस प्रफिट अहिले हामीसँग छैन हैन, तसर्थ यहाँनिर हामी यो सेल्सबाट ग्रस प्रफिट घटाएर आएको रिजल्ट भने सिओजिएस हुन्छ। यो सिओजिएसको रिजल्ट पनि हामीसँग अहिले छैन किनकि ग्रस प्रफिट छैन भने सिओजिएस हुँदैन हैन। अनि यसमा हामी एड गर्नुपर्ने हुन्छ क्लोजिङ स्टक अफ मर्चेन्डाइज। क्लोजिङ स्टक अफ मर्चेन्डाइज हामी क्याल्कुलेसन गर्ने बेलामा के गर्छौँ भने इन्भेन्ट्री पोलिसी हेर्नुपर्ने हुन्छ हैन। इन्भेन्ट्री पोलिसी हामीलाई के दिएको छ भने हेरौँ एकपल्ट। द कम्पनी विल होइन, यो यहाँ रहेछ, मर्चेन्डाइज इन्भेन्ट्री सफिसिएन्ट टु मिट द नेक्स्ट मन्थ्स सेल्स निड भनेको छ। नेक्स्ट मन्थको चाहिँ भनेको हुनाले हामीले के गर्छौँ भने जस्तो डिसेम्बरको सेल्स छ भने डिसेम्बरको हामी नोभेम्बरमा ल्याउँछौँ। त्यस्तै नोभेम्बरको छ भने त्यसलाई हामी के गर्छौँ भन्दा डिसेम्बरमा ल्याउँछौँ। अब खास गरी हाम्रो रिजल्ट कहाँबाट आउने हो भन्दा यो डिसेम्बरको हामीलाई के दिएको छ, इन्भेन्ट्री दिएको छ। यो डिसेम्बरको मर्चेन्डाइजको इन्भेन्ट्री भनेर हामीलाई ब्यालेन्स सिटमा दिएको छ यो 3 लाख। यहाँनिर मैले त्यसो भने डिसेम्बरको क्लोजिङ स्टक भनेर यहाँनिर मैले 3 लाख राख्छु। यो 3 लाख भनेको सफिसिएन्ट सेल्स निड अफ जनवरीको, तसर्थ मैले यहाँनिर 3 लाख यहाँको रिजल्टलाई हामीले यहाँ लेखेको हुनाले यो 3 लाख नै यहाँ देखायौँ। अब हामी यो जुन 3 लाख छ यो सिओजिएस अफ जनवरी हुन्छ। जनवरीको सिओजिएस 3 लाख छ भने सेल्सको र सिओजिएसको डिफ्रेन्स भनेको नै ग्रस प्रफिट हुन्छ। यो चाहिँ 20,000 आउँछ, 2 लाख। अब हामी यो जनवरीको सेल्स र ग्रस प्रफिटको जुन रेसियो छ त्यो रेसियो भनेको नै ग्रस प्रफिट मार्जिन हो भनेर हामी यहाँ ग्रस प्रफिट पर्सेन्टेजमा निकाल्नको लागि हाम्रो जनवरीको जुन ग्रस प्रफिट निस्किएको छ यो ग्रस प्रफिट डिभाइड बाई सेल्स लिन्छौँ हामी, अनि इन्टु 100 गर्छौँ। यसरी चाहिँ कति पर्सेन्ट आउँछ त्यो नै हाम्रो ग्रस प्रफिटको पर्सेन्टेज हुन्छ हैन। यो हामी यसको क्याल्कुलेसन गर्दाखेरि 40% आउँछ। यो ग्रस प्रफिटको आधारमा हामी जुन जनवरीबाट ग्रस प्रफिट आयो त्यही नै हामी के हुन्छ त भन्दा यो पिरियडमा चाहिँ मेन्टेन हुन्छ भन्छौँ। तर 40% लाई चाहिँ ग्रस प्रफिट मानेर हामी फर्दर सल्युसन गर्नुपर्ने चाहिँ हुन्छ। सेकेन्ड रिक्वायरमेन्टमा हामीहरूलाई बजेटेड इन्कम स्टेटमेन्ट सोधेको छ यो बी नम्बरको सल्युसनको लागि हैन। अनि यो बजेटेड इन्कम स्टेटमेन्ट प्रिपेयर गर्ने बेलामा हामी 3 महिनाको प्रिपेयर गर्नुपर्ने हुन्छ, जनवरी, फेब्रुअरी र मार्चको। र 3वटा महिनाको चाहिँ हामी के गर्छौँ त भन्दा सेल्सहरूलाई एड गर्छौँ। सबभन्दा सुरुमा हामी सेल्स रेभिन्यू भनेर 3 महिनाको सेल्सलाई जोडेर देखाउनु पर्ने हुन्छ। र 3 महिनाको सेल्स हामीसँग चाहिँ कति दिएको छ भन्दा जनवरीको 5 लाख, फेब्रुअरीको 6 लाख र मार्चको चाहिँ 8 लाख छ। अब यो तीनटैलाई जोड्नु पर्यो हैन। 11 र 8 19 लाख हाम्रो सेल्स छ हैन। तसर्थ मैले यहाँनिर सेल्स रेभिन्यू भनेर 3 मन्थको एड गरेर 19 लाख देखाएँ। अनि अब यो नन म्यानुफ्याक्चरिङ कन्सर्नको क्वेसन हो र यो क्वेसनमा चाहिँ हामीलाई ग्रस प्रफिट अघि हामी पर्सेन्टेजमा निकाल्यौँ, त्यहीबाट हामी कस्ट अफ गुड्स सोल्ड क्याल्कुलेसन गर्न सक्छौँ। कस्ट अफ गुड्स सोल्ड, अब कस्ट अफ गुड्स सोल्ड जस्तो ग्रस प्रफिट हामी 40% निकाल्यौँ भने 60% चाहिँ के हुन्छ त भन्दा कस्ट अफ गुड्स सोल्ड हुन्छ।
तसर्थ यो 19 लाखको हामी 16% लाई यो जस्तो हामीसँग 19 लाख छ, यो 19 लाखको हामी 60% गर्छौं र यो भनेको चाहिँ 11 लाख 40,000 आउँछ। यसलाई हामी 19 लाखबाट लेस गर्छौं र यो लेस गर्दा प्राप्त भएको रिजल्ट 7,60,000 यो भनेको ग्रस प्रफिट हुन्छ। यो ग्रस प्रफिटबाट लेस गर्छौं हामी अदर अपरेटिङ एक्सपेन्सेसहरु भनेर। अदर अपरेटिङ एक्सपेन्सेस, अब अदर अपरेटिङ एक्सपेन्सेसहरु अन्तर्गत चाहिँ हामीलाई दिएका जुन एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरु छन् हैन, त्यस्तै डेप्रिसिएसनहरु दिएको छ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हामी यो क्याश बजेट बनाउँदा पनि क्याल्कुलेसन गरेका छौं हैन। 1,50,000, 1,80,000, 150, 1,50,000 प्लस 1,80,000 प्लस 2,40,000 यो हाम्रो 5,70,000 छ हैन। अनि त्यस्तै क्वेशनमा हामीलाई डेप्रिसिएसन पनि डेप्रिसिएसन एक्सपेन्सेस, यो डेप्रिसिएसन पनि दिएको छ। डेप्रिसिएसन भनेको चाहिँ हामीलाई के भन्दैछ भने 3,500 पर मन्थ दिएको छ। त्यो हामी इन्टु 3 गर्छौं, 3 महिनाको निकाल्नु पर्ने हुन्छ हैन। 3,500 पर मन्थ इन्टु 3 गरेर यो चाहिँ मल्टिप्लाई गरेर लेख्छौं। 3,500 इन्टु 3 रु 10,500 हुन्छ हैन। अनि त्यस्तै अघि हामी क्याल्कुलेसन गर्ने बेलामा ब्याड डेप्ट पनि क्याल्कुलेसन गरेका थियौं। यो ब्याड डेप्ट चाहिँ हाम्रो क्याश बजेटमा छ हैन। यो क्याश बजेटमा मैले रिमार्क कलममा लेखिदिएकै छु र त्यो ब्याड डेप्ट पनि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेससँग रिलेटेड भएको हुनाले यसलाई अपरेटिङ एक्सपेन्सेस अन्तर्गत राखिन्छ र ब्याड डेप्टलाई पनि हामी यहाँ देखाउँछौं। अब ब्याड डेप्ट 3 महिनाको जोडौं, जस्तो जनवरीको 6,400 छ, फेब्रुअरीको 9,600 छ र मार्चको हाम्रो 8,000 छ। यो तीनटैलाई हामी एड गरेर देखाउँछौं यहाँ। 6,400 प्लस 9,600 प्लस 8,000 यो सबैलाई जोड्दा हाम्रो चाहिँ 24,000 आउँछ। यो जोडिसकेपछि अब हामीसँग के एक्सपेन्सेसहरु छ भने त्यो एक्सपेन्सेसलाई हामी यहाँबाट लेस गर्नुपर्ने हुन्छ। यहाँ अरु एक्सपेन्सेसहरु अपरेटिङ एक्सपेन्सेसहरुमा जाने अरु केही पनि छैन। यसलाई हामी टोटल गर्छौं हैन। 10,500 प्लस 570 यो हाम्रो 6,45,000 आउँछ। यसलाई हामी माथिबाट लेस गर्न सकिन्छ र यो माथिबाट प्राप्त भएको रिजल्ट भनेको चाहिँ नेट इन्कम बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स हो। 7,60,000, 1,55,500 यो 1,55,500 भनेको चाहिँ नेट इन्कम बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स हो। र यो रिजल्टबाट हामी के गर्छौं भने इन्ट्रेस्टहरु केही छ भने त्यो इन्ट्रेस्टहरुलाई हामी यहाँबाट लेस गर्नुपर्ने हुन्छ। अब इन्ट्रेस्ट हाम्रो के छ भने पेमेन्ट गरेको नै हुनुपर्छ भन्ने छैन हैन, र नतिरिएको भए पनि ड्यू इन्ट्रेस्टहरु छ भने त्यसलाई हामी यहाँबाट देखाउनु पर्ने हुन्छ। जस्तो इन्ट्रेस्ट मैले ड्यू भनेर लेखेँ। यो ड्यू इन्ट्रेस्ट भनेर हामी क्याश बजेटको चाहिँ रिमार्क कलममा लेखेको यो तीनवटा छन्। तीनवटा लोनको चाहिँ इन्ट्रेस्टहरुलाई हामी जोडेर यहाँ देखाउनु पर्छ। जस्तो 2700 प्लस 400 प्लस 200 यो सबैलाई हामी जोडेर यहाँ देखाउँछौं। 3,300 आउँछ हैन। यो पनि हामी यहाँबाट लेस गर्नुपर्ने भयो र यो इन्ट्रेस्ट हामीसँग भएको इन्ट्रेस्ट यति नै हो र यसलाई हामी लेस गर्यौं भने यो नेट इन्कम बिफोर ट्याक्स आउँछ। यो भनेको चाहिँ 550 to 200 आउँछ हैन। अब यो बिफोर ट्याक्समा हामी
लेस गर्नुपर्ने ट्याक्सलाई अब ट्याक्स पेड केही छ भने त्यसलाई हामी यहाँबाट लेस गर्नुपर्ने हुन्छ। क्वेसनमा हामीलाई ट्याक्ससँग सम्बन्धित इन्फर्मेसन केही पनि दिएको छैन हैन, तसर्थ हामी अहिले यहाँ ट्याक्स केही पनि राख्दैनौँ। र यो अब आउने रिजल्ट जुन 152,200 छ, यो भनेको चाहिँ हाम्रो के हुने भयो भन्दा नेट इन्कम आफ्टर ट्याक्स आउँछ हैन। यो आफ्टर ट्याक्स रिजल्टबाट, यो आफ्टर ट्याक्स प्रफिटबाट हामी लेस डिभिडेन्ड गर्न सक्छौँ हैन। डिभिडेन्ड पेड वा पर्पोज डिभिडेन्ड, हामी जुन डिभिडेन्ड हामीले माथि चाहिँ पेमेन्ट गर्यौँ फेब्रुअरीमा भनेर 50,000 दिएको छ, यो 50,000 लाई हामी यहाँबाट लेस गरेर यो हामीले प्राप्त गरेको रिजल्ट भनेको चाहिँ हाम्रो रिटेन अर्निङको हुन्छ हैन। यहाँनिर रिटेन अर्निङ भनेर देखाउन सकिन्छ। यो 1,52,200 बाट हामी 50,000 लाई लेस गर्छौँ र यो प्राप्त हुने रिजल्ट भने 102200 आउँछ। र यसै गरेर हामीलाई सी नम्बरको सल्युसन, सी नम्बरको रिक्वायरमेन्टमा बजेटेड ब्यालेन्स सिट प्रिपेयर गर्न भनेको छ। र बजेटेड ब्यालेन्स सिट हामी प्रिपेयर गर्ने बेलामा एसेट्सहरू ल्याबिलिटीहरू के छन् त्यसलाई समावेश गर्नुपर्छ। र यो बनाउने बेलामा हामी चाहिँ लास्ट मन्थको जुन ब्यालेन्स सिट दिएको हुन्छ लास्ट मन्थसम्मको, त्यो ब्यालेन्स सिटमा डिपेन्ड भएर बनाउनु पर्ने हुन्छ। जस्तो इक्विटी सेयर क्यापिटल दिएको छ, इक्विटी सेयर क्यापिटल, अब यो इक्विटी सेयर क्यापिटल जुन हामीलाई लास्ट मन्थसम्मको ब्यालेन्स सिट दिएको छ, त्यो मन्थसम्मको ब्यालेन्स सिटमा हामीलाई 5 लाख दिएको छ। र अहिले केही फर्दर चाहिँ सेयरहरू इस्यु गरेको थियो भने हामी त्यसमा चाहिँ एडिसन थप्थ्यौँ, तर नयाँ इस्यु गरेको छैन, तसर्थ त्यही 5 लाखलाई नै देखाउनुपर्छ। अनि त्यस्तै हामीसँग एकाउन्ट पेएबलहरू यो हाम्रो क्यास बजेटमा छ हैन। त्यो एकाउन्ट्स पेएबललाई हामी एकाउन्ट्स पेएबल भनेर 3,60,000 हाम्रो चाहिँ नयाँ एकाउन्ट्स पेएबल लेख्ने हो जुन हाम्रो क्यास बजेटमा हुन्छ। क्यास बजेटको रिमार्क कलममा हामी लेखेका छौँ। अनि त्यस्तै रिटेन अर्निङ नेट प्रफिट पनि हामीसँग छ हैन। रिटेन अर्निङ भनेर 102200 हामीले चाहिँ प्राप्त गरेका हौँ। त्यस्तै हाम्रो पर्पोज डिभिडेन्ड वा प्रोभिजन फर डिभिडेन्ड भनेर हाम्रो चाहिँ 50,000, यो 50,000 लाई पनि हामी यहाँ समावेश गर्नुपर्ने हुन्छ। अनि त्यसै गरेर हामीसँग अझै इन्ट्रेस्ट ड्युको कुरा, लोनहरू पेमेन्ट गर्नुपर्ने छ हैन, जुन हामी तिर्न सकेका छैनौँ, त्यो चाहिँ बोरोइङ भनेको चाहिँ लोन हो, जुन 90,000 20,000 20,000 गरेर हाम्रो कति हुने भयो 1,30,000 हुन्छ। त्यो 1,30,000 चाहिँ हामीले यहाँ लोन देखाउनु पर्छ हैन। लोन भनेर लेख्दा पनि हुन्छ, बोरोइङ भनेर लेख्दा पनि हुन्छ। त्यस्तै इन्ट्रेस्ट चाहिँ तिर्नुपर्ने छ, इन्ट्रेस्ट ड्यू। अघि हामी इन्कम स्टेटमेन्ट प्रिपेयर गर्ने बेलामा पनि 3,300 चाहिँ इन्ट्रेस्ट ड्यू छ भनेर देखाएका थियौँ। र लगभग हाम्रो ल्याबिलिटी साइडमा जाने आइटमहरू यिनै नै छन्। त्यसपछि हामी अरू एसेट्सहरू के छन् त्यो एसेट्सहरू पनि हामी लास्ट इयरको ब्यालेन्स सिटमा बेस भएर बनाउँछौँ। जस्तो हामीलाई लास्ट मन्थसम्मको ब्यालेन्स सिटमा मेसिन एन्ड प्लान्ट भनेर लेखिया छ। मेसिन एन्ड प्लान्ट भनेर लेखिया छ। यो मेसिन एन्ड प्लान्ट भनेको चाहिँ हाम्रो कति छ भने 2 लाख चाहिँ ब्यालेन्स सिटमा दिएको छ। त्यसमा चाहिँ नयाँ हामी पर्चेज गरेका छौँ 1,50,000, त्यो 1,50,000 चाहिँ हामी यहाँ एड गर्छौँ, नयाँ पर्चेज गरेको हो। अनि त्यसरी चाहिँ हाम्रो रिजल्ट भनेको चाहिँ 3 लाख, यो 3,50,000 आउँछ हैन। यो 3,50,000 मा हामी 3 महिनाको चाहिँ डेप्रिसिएसनलाई लेस गर्नुपर्ने हुन्छ। डेप्रिसिएसन भनेको चाहिँ 10,500 हो हैन। यो 10,500 लाई यहाँबाट लेस गर्नुपर्छ। 3,50,000 अनि माइनस 10,500 गरेर 33,95,00 यो हाम्रो चाहिँ नेट एसेट्सको भ्यालु आयो हैन। त्यस्तै
हामीसँग एकाउन्ट रिसिभेबलहरू पनि छ। एकाउन्ट रिसिभेबल भनेको हामीसँग चाहिँ जस्तो 3,20,000 प्लस 96,000 छ हैन। यो दुईटालाई हामी एड गरेर 4,16,000 हामी यहाँ देखायौँ हैन। त्यस्तै हाम्रो क्याश ब्यालेन्स, क्लोजिङ क्याश ब्यालेन्स पनि छ। क्यास एट ब्याङ्क भनेर लेख्दा पनि हुन्छ, क्यास ब्यालेन्स भनेर लेख्दा पनि हुन्छ हैन। क्लोजिङ क्यास ब्यालेन्स भनेको हामीसँग चाहिँ 30,000 मात्रै छ, त्यसलाई देखाउनु पर्छ हैन। त्यस्तै हाम्रो इन्भेन्ट्री क्लोजिङ स्टक पनि मर्चेन्डाइज पर्चेज बजेटमा जुन हामी चाहिँ नेक्स्ट मन्थबाट निकाल्नु पर्ने हुन्छ, त्यो पनि हामी यहाँनिर क्लोजिङ इन्भेन्ट्री, क्लोजिङ स्टक अफ मर्चेन्डाइज हामी अहिले मार्च मन्थको लागि बनाउँदैछौँ भने, मार्चको लागि निकाल्दैछौँ भने यो हामी यो मार्चको इन्भेन्ट्री भनेको चाहिँ त्योभन्दा पछि अप्रिलको सेल्सबाट चाहिँ क्याल्कुलेसन गरिन्छ हैन। तसर्थ हामीलाई क्वेसनमा चाहिँ अप्रिलको सेल्स दिएको छ या छैन, नत्र भने इन्भेन्ट्री पनि केही क्वेसनमा दिएको छ कि विचार गर्नुपर्छ। क्वेसनमा इन्भेन्ट्री नदिएको हुँदा हामी इन्भेन्ट्री चाहिँ क्याल्कुलेसन पनि गर्नुपर्ने हुन्छ। अब कस्तो, यो मार्च महिनासम्मको चाहिँ हामीलाई सेल्स दिएको छ, तर अप्रिल मन्थको पनि सेल्स दिन्थ्यो भने त्यहाँबाट अप्रिलको सेल्सबाट चाहिँ हामी क्लोजिङ स्टक सजिलै निकाल्न सक्थ्यौँ। र अप्रिलको सेल्स दिएको छैन, तर जे होस् हामीलाई चाहिँ मर्चेन्डाइज पर्चेज बजेट दिएको छ। अब मर्चेन्डाइज पर्चेज बजेटको हेल्पबाट र सेल्सको हेल्पबाट चाहिँ हामी के गर्न सक्छौँ त भन्दा यो क्लोजिङ स्टक निकाल्न सक्छौँ। जस्तो हामीलाई थाहा छ यो पर्चेज बजेट क्याल्कुलेसन गर्ने बेलामा हामी हैन मर्चेन्डाइज पर्चेज दिएको हुनाले पर्चेज निकाल्नु पर्यो भने हामी सेल्सबाट चाहिँ पर्चेज बजेट जुन हाम्रो 3 मन्थको छ, पर्चेज निकाल्दा हाम्रो जुन COGS जुन 3 महिनाकै COGS हुन्छ हैन, त्यो COGS मा हामी चाहिँ क्लोजिङ स्टकलाई एड गर्छौँ र ओपनिङ स्टकलाई के गर्छौँ त भन्दा लेस गर्छौँ। अब यो पनि हामी टोटल बजेट र यो टोटल यो पर्चेज पनि हामी चाहिँ 3 महिनाका लागि नै मान्नुपर्छ। तसर्थ चाहिँ यो पर्चेज बजेट क्वेसनमा कति कति दिएको छ त्यो 3 महिनाको हामी जोडेर यहाँ रिजल्ट युज गर्छौँ। जस्तो जनवरीको पर्चेज भनेर 3,60,000 छ हैन। त्यस्तै फेब्रुअरीको भनेर 4,80,000 छ, अनि मार्चको भनेर 3,60,000 छ हैन। यो सबैलाई जोड्दा हाम्रो यो चाहिँ टोटल पर्चेज चाहिँ 12 लाख आउँदो रहेछ। त्यस्तै COGS भनेको चाहिँ अब हामी सेल्सलाई जोड्छौँ, सेल्स भने 19 लाख हो हैन। यो 19 लाखको हामी COGS भने चाहिँ 60% हो, यो भने 11,40,000 आउँछ है। अनि यसमा चाहिँ हामी क्लोजिङ स्टकलाई जोड्नुपर्छ र ओपनिङ स्टक भनेको चाहिँ हामीलाई लास्ट इयरको ब्यालेन्स सिटमा लास्ट मन्थसम्मको चाहिँ ब्यालेन्स सिटमा क्लोजिङ स्टक भनेर अहिलेको यो पिरियडको ओपनिङ स्टक भनेर हामी 3 लाख छ, यो 3 लाखलाई लेख्छौँ। अब यो चाहिँ हामी क्याल्कुलेसन गरेर क्लोजिङ स्टक निकाल्न सकिन्छ हैन। अब के गरौँ भने हामी यो 11,40,000 बाट 3 लाखलाई लेस गरौँ। 11,40,000 बाट 3 लाखलाई हामी लेस गर्यौँ, 8,40,000 आयो हैन। यो 8,40,000 लाई हामी यो 12 लाखतिर लगेर लेस गर्दियौँ, अनि क्लोजिङ स्टक आउँछ। क्लोजिङ स्टक इक्वल टु यो 12 लाख माइनस 8,40,000 हामी यहाँबाट लेस गर्यौँ र माइनस 12 लाख। यसो गर्दा 3,60,000 चाहिँ हाम्रो यो पिरियडको क्लोजिङ स्टक आउँछ। यो पिरियडको क्लोजिङ स्टकलाई नै हामी यहाँनिर यो बजेटेड ब्यालेन्स सिट प्रिपेयर गर्दा चाहिँ देखाउनु पर्ने हुन्छ। तसर्थ 3,60,000 मैले यहाँ देखाइदिएँ। र अब क्वेसनमा भने हामीसँग एसेट साइडमा जाने आइटमहरू पनि छैन। क्याशको ब्यालेन्सलाई हामी लेख्यौँ हैन, एकाउन्ट रिसिभेबलहरूलाई लेख्यौँ है, इन्भेन्ट्रीलाई पनि देखायौँ हामी, त्यस्तै मेसिनरी पर्चेजलाई पनि देखायौँ। अब हामी यसलाई चाहिँ टोटल गर्न सकिन्छ
र टोटल गर्दा भने यो बजेटेड ब्यालेन्स सिट दुवैतर्फ चाहिँ के हुनुपर्छ, इक्वल आउनुपर्छ। अनि बल्ल हाम्रो चाहिँ एन्सर मिलेको या त सल्युसन चाहिँ मिलेको नमिलेको भन्ने चाहिँ हामी भेरिफाई गर्न सक्छौँ। 3,60,000 प्लस 30,000 अनि प्लस 41,6,000 अनि प्लस 339,500 यो हामी सबै टोटल गर्ने बेलामा हाम्रो यो टोटल रिजल्ट चाहिँ ब्यालेन्स सिटको टोटल 1145,500 चाहिँ एसेट साइडमा आयो हैन। त्यस्तै गरेर लायबिलिटी साइडमा पनि हेरौँ। अब यसैबाट मैले घटाइदिएँ, 5 लाख घटाइदिएँ, 3,60,000 लेस गरेँ हैन, 1,22,100 लेस गरेँ, अनि 50,000 लेस गरेँ, अनि 1,30,000 लेस गरेँ र 3,300 लेस गरेँ। यसो गर्दा 0 आयो भन्नुको अर्थ दुवै साइडमा के छ त भन्दा बराबर रिजल्ट छ। यसरी म यहाँहरुसँग आजको क्लासमा एउटा नन म्यानुफ्याक्चरिङ कन्सर्नसँग सम्बन्धित क्वेशन जुन चाहिँ मर्चेन्डाइज पर्चेज बजेट दिएको तर पर्चेज बजेट बनाउन नपर्ने किसिमको क्वेशन थियो र यसमा चाहिँ म्याक्सिमम इन्फर्मेसनहरु चाहिँ हिडन छन्, जस्तो ग्रस प्रफिटको पर्सेन्टेज नदिनु हैन, अनि इन्भेन्ट्री चाहिँ हामी आफैले क्याल्कुलेसन गरेर देखाउनु पर्ने। यस्तो क्वेशनहरु पनि एक्जामको पोइन्ट अफ भ्यूबाट चाहिँ इम्पोर्टेन्ट हुन्छ हैन। यो क्वेशनहरु पनि यहाँहरुले विशेष ध्यान दिनुहुनेछ भन्दै आजको क्लासबाट बिदा हुन्छु। हस्त नमस्ते।